नमस्कार, म रिना राया तपाईहरु समक्षमा उपस्थित भएकी छु। आज हामी एउटा यस्तो इम्पोर्टेन्ट सब्जेक्ट लिएर तपाईहरुको अघि आएका छौं र त्यो सब्जेक्ट हो कानुनी सम्बन्धित। तर कानुनको कुरा गर्नुभन्दा अगाडि चाहिँ हामी तपाईहरुलाई एउटा जानकारी दिन चाहन्छौं। यो जुन चाहिँ लकडाउन थियो, लकडाउनमा पनि हाम्रो कोर्ट खुला नै थियो र अहिले पनि खुला नै छ र अब पहिला जस्तो सामान्य दिनहरुमा कोर्टमा धेरै केसेसहरु हुन्थ्यो, तर अहिले फिलहाल चाहिँ यो पेन्डेमिकले गर्दाखेरि त्यो केसेसहरु सायद भएको छैन र इम्पोर्टेन्ट जुन चाहिँ एकदमै अनिवार्य रूपमा चाहिने केसेस मात्रै अहिले कोर्टमा चलिरहेको छ। यदि तपाईहरुलाई धेरै जानकारी लिन चाहनुहुन्छ या तपाईहरुलाई त्यस्तै प्रब्लम परेको छ भने तपाईहरु कोर्टमा गएर पनि जानकारी लिन सक्नुहुन्छ। र अब हामी हाम्रो विषयप्रति आउँ र हाम्रो आजको विषय छ कानुनी सम्बन्धित र यो लिगल सर्भिस। सायद तपाईहरुलाई लिगल सर्भिसको बारेमा थाहा नै होला है। र आज हामी स्टुडियोमा आएका छौं तपाईहरुलाई कानुनको बारेमा अब अलिकति भए पनि जानकारी पाओस् हाम्रो जनसाधारणले, जसले बुझेको छैन, जसले जानेको छैन, जस्तो कमान बस्तीका मानिसहरुलाई कानुन बारेमा धेरै कम्ती थाहा छ र उनीहरुलाई समस्या पर्यो भने कहाँ जानुपर्ने, कसरी समस्याको समाधान खोज्नुपर्ने त्यो बारेमा थाहा छैन। र यो सब्जेक्ट लिएर आज तपाईहरुसँग हामी आएका छौं र मसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ म्याम जयती शाह म्याम, जो हाम्रा डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीका सेक्रेटरी हुनुहुन्छ। अनि अर्को हामीसँग हुनुहुन्छ म्याडम जयन्ती देवानज्यू, जो चाहिँ हाम्रो बार एसोसिएसनका एक सक्सेस लयर, साथसाथै हाम्रा डिएलएसए यानी डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीका रिटर्नल लयर। र उहाँ सँगसँगै म आफ्नो स्वयंको पनि तपाईहरुलाई इन्ट्रोडक्सन दिन चाहन्छु। म रिना राया, प्यारालिगल भोलिन्टियर, डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटी दार्जिलिङ। र अब हामी टाइमलाई खेर नफालिकन आज क्वेसन एन्सर राउन्डमा जाउँ है। सर्वप्रथम त म आज यो क्वेसन राख्नु अगाडि चाहिँ म के भन्न चाहन्छु भने हामी दुईटा भाषामा बात गर्नेछौँ, एउटा नेपाली भाषा अनि एउटा हिन्दी भाषा, जो म्यामसँग हामी हिन्दीमा बात गर्नेछौँ। र म्यामले जति पनि तपाईहरुलाई भन्नुहुन्छ सजिलोसँगले भन्नुहुन्छ। यदि बुझ्नु भएन भने पछि तपाईहरुले हाम्रो कन्ट्याक्ट नम्बर लिएर हामीसँग सम्पर्क पनि राख्न सक्नुहुन्छ। र म्याम एक्चुअली ये डालसा बोलते हैं मैम, ये डालसा क्या है मैम? डालसा का फुल फॉर्म है डिस्ट्रिक्ट लीगल सर्विसेज अथॉरिटी। ये डिस्ट्रिक्ट लीगल सर्विस अथॉरिटी क्या है और स्टेट लीगल सर्विस अथॉरिटी क्या है, ये बोलने से पहले मैं ये बताना चाहती हूँ, हमारे भारतीय संविधान धारा 39A में बोला गया है, हर कोई जो पुअर सिटीजन है, जो वीकर सेक्शन ऑफ आवर सोसाइटी है, उनको फ्री में लीगल एड देना है, क्योंकि जो न्याय है वो है सबके लिए, यानी एक्सेस ऑफ जस्टिस फॉर ऑल। ये आर्टिकल 39A को दिमाग में रखते हुए हमारे देश में एक आइन लाया गया, उनको हम बोलते हैं लीगल सर्विसेज अथॉरिटीज एक्ट। ये आइन आने के बाद बहुत सारा इंस्टीट्यूशन यानी लीगल सर्विसेज इंस्टीट्यूशन को स्थापित किया गया, यानी सेंट्रली नेशनल लीगल सर्विसेज अथॉरिटी, हर कोई राज्य में यानी स्टेट में है स्टेट लीगल सर्विसेज अथॉरिटी। हमारे वेस्ट बंगाल में स्टेट लीगल सर्विस का ऑफिस है कोलकाता में। इसके अलावा भी हर कोई डिस्ट्रिक्ट में है डिस्ट्रिक्ट लीगल सर्विसेज अथॉरिटी। हम लोग हैं दार्जिलिंग डिस्ट्रिक्ट लीगल सर्विस अथॉरिटी से। इसके अलावा डिस्ट्रिक्ट लीगल सर्विस अथॉरिटी के अंदर हर कोई सब डिवीजन यानी तालुका में है तालुका लीगल सर्विसेज कमिटी। ये हम लीगल सर्विस कमिटी में जो पीपल एंटाइटल है, जिनके बारे में सेक्शन 12 लीगल सर्विस अथॉरिटीज एक्ट में बोला गया है, उनको हम फ्री में लीगल सर्विस देते हैं। ये है डालसा का एक इम्पोर्टेंट फंक्शन। थैंक यू मैम। तपाईहरुले म्यामले के भन्नुभयो डालसाको बारेमा यानी डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको बारेमा सायद तपाईहरुले जान्नुभयो होला, बुझ्नुभयो होला, हामी आशा साचेका छौं। र अब अर्को प्रश्न यसै गरी हाम्रा म्याडम जयन्ती देवानज्यूलाई। म्याम, यो लिगल सर्भिस इन्स्टिट्युसन भनिन्छ जसलाई एलएसआई, त्यसको फंक्सनहरु चाहिँ के छ? र यहाँ जस्तो हाम्रो प्रिभियस स्पिकर हाम्रो सेक्रेटरी म्यामले तपाईहरुलाई जनाइदिइसक्नुभयो कि डालसा जुन डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी चाहिँ एउटा लिगल सर्भिस अथोरिटी 1987 को एक्ट अनुसार बनिएको थियो र उहाँले तपाईहरुलाई अघि नै जसरी तपाईहरुलाई जानकारी दिइसक्नुभयो कि यो चाहिँ हाम्रो संविधानको 39A अन्तर्गत बनिएको हो भन्ने है। र यसमा म मेरो यो फंक्सनको विषयमा जानु अघि अलिकति म तपाईहरुलाई यो हाम्रो संविधानको
आर्टिकल 39A ले अन्तर्गत के छ यसमा भनेर म तपाईँलाई अलिकति जानकारी दिन चाहन्छु कि तपाईँको यो हाम्रो संविधानको आर्टिकल 39A यसले चाहिँ यो चाहिँ हाम्रो स्टेट पोलिसीभित्र पर्छ है, जुन चाहिँ हाम्रो स्टेट पोलिसीमा हाम्रो डाइरेक्टिभ प्रिन्सिपलमा परेको कतिपय हाम्रो आर्टिकलहरू चाहिँ लको अगाडि फोर्सेबल हुन सक्दैन। त्यसको लागि चाहिँ हामीले एउटा लेजिस्लेसनको थ्रुबाट होस् या एउटा मेकानिजमको थ्रु होस्बाट यसलाई इम्प्लिमेन्टेसन गराउनु जरुरी भएको हुन्छ है। र त्यसमा हाम्रो आर्टिकल 39A ले भने मुताबिक कि हामी सबै नागरिकलाई चाहिँ फ्री र इक्वल जस्टिस थ्रु फ्री लिगल एड चाहिँ दिएको हुनुपर्छ है। कसैलाई पनि इक्वल अपर्च्युनिटी चाहिँ डिनाई गरेको हुनु हुँदैन, जस्ट बिकज अफ द रिजन अफ एनी इनएबिलिटी अर एनी डिसेबिलिटी। यो ग्राउन्डहरूमा चाहिँ कसै पनि हाम्रो नागरिकहरूलाई चाहिँ इक्वल अपर्च्युनिटीमा चाहिँ डिनाई गरिएको हुनु हुँदैन है। र यसलाई इन्फोर्समेन्ट गराउनको निम्ति चाहिँ हाम्रो यो जुन नासा नेसनल लिगल सर्भिस अथोरिटीले एउटा लेजिस्लेसन एउटा मेकानिजम थ्रु नै यो हाम्रो एक्ट बनिएको हो। र यसको फङ्सन के हो त है, यो लिगल सर्भिस अथोरिटीको यो जुन लिगल सर्भिस हाम्रो जुन छ यसको फङ्सनको बारे बोल्न पर्दा चाहिँ हुन त लिगल सर्भिस अथोरिटीले एकदमै वाइडर सेन्समा काम गर्छ है, यसलाई ब्रड वेमा काम गर्छ। यसको फङ्सन बात गर्न त हामीले सायदै समयले पनि साथ नदेला, तर यसको भन्नुपर्दा म यसको 4वटा मुख्य फङ्सनहरू म तपाईँलाई भन्न चाहन्छु है, जो चाहिँ हामीले एउटा कमन हाम्रो एउटा डे टु डे लाइफमा हामीले यसको एक्सपिरियन्स गरेका हुन्छौँ है। र सर्वप्रथम यसको सबभन्दा पहिलो एउटा मुख्य यसको फङ्सन चाहिँ हो, यसले चाहिँ एउटा फ्री कम्पिटेन्ट लिगल सर्भिस चाहिँ ती प्रत्येक नागरिकहरूलाई दिने गर्छ जो नागरिक चाहिँ तपाईँको यो एक्ट अनुसार चाहिँ जो चाहिँ इलिजिबल छ, जो चाहिँ इन्टाइटल छ। कि तपाईँलाई अहिले हाम्रो सेक्रेटरी म्यामले तपाईँलाई भनिदिनुहुन्छ यो विषयमा अलिक तपाईँलाई जानकारी दिनुहुन्छ कि यो एक्ट अनुसार को चाहिँ यो इन्टाइटल छ त फ्री लिगल सर्भिस अथोरिटी लिनको लागि है, उहाँले अलिक तपाईँलाई अहिले जानकारी दिनु सक्नुहुन्छ। र हामी चाहिँ यो जुन तपाईँले फ्री लिगल एड भन्दैछौँ जुन हामीले, त्यो चाहिँ हामी कसरी यो इन्स्टिट्युसनले प्रोभाइड गर्छ भने चाहिँ प्रत्येक हाम्रो कोर्टहरूमा है, डिस्ट्रिक्ट लेभलको कोर्टदेखि लिएर हाई कोर्ट लेभलको कोर्टदेखि लिएर सब डिभिजन कोर्टहरूमा चाहिँ एउटा प्यानल लयर एउटा लयर्सहरूको सिनियर लयर्सदेखि लिएर जुनियर लयर्सहरूको एउटा प्यानल रेडी गरेको हुन्छ है। र जति पनि निडी लिटिगेन्टहरू छ, जति पनि निडी सिटिजनहरू छ, उनीहरूको समस्यालाई ध्यानमा राखेर उनीहरूलाई एउटा कम्पिटेन्ट लिगल सर्भिस चाहिँ हामी एउटा प्यानल लयरबाट नै चुज गरेर उनीहरूलाई एउटा हामी फ्री लिगल एड लयर हामी उहाँलाई दिने गर्छौँ है। र अर्को काम र हामी नेक्स्ट अर्को कामपट्टि जानुपर्दा चाहिँ हाम्रो यसमा हाम्रो लिगल सर्भिस जुन पनि अथोरिटीका कामहरूको अर्को काम चाहिँ हो, यसले हाम्रो लोक अदालतहरू अर्गनाइज गर्ने कामहरू गर्छ। यो चाहिँ एकदमै मुख्य भूमिका हो हाम्रो नेसनल लिगल सर्भिस अथोरिटीको चाहिँ। यसमा चाहिँ हामीले थ्रु लोक अदालत नै हामीले कतिपय डिस्प्युटहरू हामीले रिजल्भ गर्न सक्छौँ है, म्युचुअल अन्डरस्ट्यान्डिङमा कम्प्रोमाइजमा आएर है। यसको चाहिँ एउटा यो लोक अदालतको एउटा राख्नुपर्ने एउटा यसलाई पास गराउनु पर्ने एउटा मुख्य एउटा उद्देश्य चाहिँ के थियो भने लङ पेन्डिङ केसेसहरू जुन केसमा अहिले हेर्नुहोस् है, हाम्रो यो अहिले हाम्रो एउटा जनसाधारणमा एउटा के विचार छ भनेदेखि कोर्ट कचेरी एउटा लिटिगेसनमा चाहिँ लामो समय लिएको हुन्छ है, जसले चाहिँ हामीले गाउँले टर्ममा भनौँ भने हामी कोर्ट कचेरीमा चाहिँ डेट पे डेट भन्ने एउटा जुन हामी धारणा हामी मान्छेमा थियो, यसमा यो हटाउनको निम्ति लङ पेन्डिङ केसेसलाई स्पिडी वेमा यसलाई डिस्पोजल गराउनको निम्ति लोक अदालतहरूको अर्गनाइज गर्ने काम हाम्रो यो लिगल सर्भिस अथोरिटीका इन्स्टिट्युसन्सहरू जति पनि छ उनीहरूले गरेका हुन्छन् है। र अर्को पनि एउटा मुख्य भूमिका यसले यो लिगल सर्भिस इन्स्टिट्युसनहरूले अर्को के गर्छ भनेदेखि यसले लिगल अवेरनेस क्याम्पहरू अर्गनाइज गर्छ। जसमा भने लिगल अवेरनेस क्याम्पहरू जसमा चाहिँ हामी हाम्रो पिएलबीहरूको प्यारालिगल भोलिन्टियरहरू जो चाहिँ हाम्रो नेसनल हाम्रो यो नालसाको स्किम अन्तर्गत परेको छ, हामी उनीहरूको सहायता लिएर है, हामी लोकल बडीहरूको सहायता लिएर कुनै एसोसिएसनहरूको हामी हेल्थ डिपार्टमेन्टको सहायता लिएर हामी यो ग्रासरुट लेभलसम्म पनि हामी यसलाई अवेरनेस गराउने कोसिस गर्छौँ। हामी जनसाधारणमा
गएर है किन गएर हामी यो लिगल अवेरनेस हामी मान्छेहरूलाई दिने गर्दैछौँ र यो पनि एउटा लिगल सर्भिस अथोरिटी इन्स्टिट्युसन्सहरूको एउटा काम हो है। र अर्को काम चाहिँ हामी यसको फङ्सनको बारेमा बोल्नुपर्दा चाहिँ यसको काम चाहिँ जति पनि हाम्रो नेसनल लिगल सर्भिस अथोरिटी बनाएका स्किमहरू छन्, पोलिसीहरू छन्, त्यो स्किम पोलिसीहरूलाई चाहिँ यसले इम्प्लिमेन्टेसनको काम गर्छ है। थ्रु एउटा स्ट्राटेजिक एउटा प्रिभेन्टिभ मेजर्सहरूको थ्रुबाट हाम्रो यो जति पनि स्किमहरू नेसनल लिगल सर्भिस अथोरिटीले बनाएका स्किमहरू छन्, पोलिसीहरू छन्, जस्तै नेसनल सर्भिस अथोरिटीले बनाएका स्किमहरूमा जस्तै हामी भन्न सक्छौँ कि लिगल सर्भिसेस टु द सिनियर सिटिजन जो चाहिँ 2016 पास भयो है। अर्को छ जस्तै तपाईँले हाम्रो अरू पनि थुप्रै स्किमहरू छन् जो हाम्रो नेसनल सर्भिस अथोरिटीले बनाएका छन्। यी पोलिसीहरूलाई इम्प्लिमेन्ट गराउने काम चाहिँ हाम्रो यो लिगल सर्भिस अथोरिटी इन्स्टिट्युसन्सहरूले सधैँ गरेको हुन्छ। थ्याङ्क यू म्याम। अब यसरी नै अघि तपाईँले भन्नुभयो है फ्री लिगल एड भन्नुभयो। अब फ्री लिगल एड अब सरकारले सबैजना मानिसहरूलाई कानुनी सुविधा दियो भने अब त्यो त असम्भवै हुन्छ होला होइन। अब यसरी सोचेर ल्याउँदा चाहिँ कसले चाहिँ यो फ्री लिगल एड चाहिँ पाउन सक्छ, यो म्यामलाई सोध्न जान्दैछु है। मैम किसको ये फ्री लीगल एड एंटाइटल्ड है मैम? सेक्शन 12 यानी धारा 12 में लीगल सर्विस अथॉरिटीज एक्ट में बोला गया है कौन है ये लोग जिसको फ्री में लीगल एड मिलेगा। लीगल एड मतलब वो खुद केस कर सकते हैं कोई लॉयर के थ्रू में, और उसके अगेंस्ट अगर कोई केस हो तो उनको भी लॉयर मिलेगा। तो ये लोग है शेड्यूल कास्ट एंड शेड्यूल ट्राइब, यानी जो शेड्यूल कास्ट पीपल है, शेड्यूल ट्राइब पीपल है, उनके पास अगर सर्टिफिकेट हो, उनके अगर कोई लीगल डिस्प्यूट हो, उनको अगर मामला करना है और डिफेंड करना है तो उसको फ्री में लीगल एड मिलेगा। इनके अलावा भी जो महिलाएं हैं, जो महिलाएं नौकरी करते हैं और जो महिलाएं घर में बैठते हैं, दोनों कोई भी महिलाएं को ये लीगल एड मिलेगा। इसको छोड़ के जो है बच्चे, यानी जो है 18 साल के नीचे, वो बालक हो सकता है और लड़की भी हो सकता है। अगर क्योंकि हम लोग रोज़ न्यूज़पेपर में, टीवी चैनल में देखते हैं चाइल्ड के ऊपर फिजिकल अब्यूज़, मेंटल अब्यूज़, सेक्सुअल अब्यूज़, ये अगर उनका कोई प्रॉब्लम है, कोई लीगल केस करना है और कोई लीगल डिस्प्यूट है, उसको रिजॉल्व करने के लिए हम लोग लीगल एड लॉयर अपॉइंट करते हैं। इसके अलावा भी जो है मानसिक रूप में जिसका संतुलन ठीक नहीं है, ये यानी जो मेंटली रिटार्डेड है, इनका तो कोई अगर फैमिली में कोई इसको देखता नहीं, इनका कोई प्रॉब्लम हो रहा है तो हम लोग ये मैटर टेकअप करता है, इनको फ्री में लीगल एड देते हैं। इसको छोड़ के जो है विक्टिम ऑफ नेचुरल कैलामिटी, जैसे सोचिए भूकंप हो और फ्लड हो, इन नेचुरल कैलामिटी का जो विक्टिम्स है उनको भी हम फ्री में लीगल एड देते हैं। इसके अलावा जो है वर्कर अनऑर्गेनाइज सेक्टर में जो लेबर्स है, उनका बहुत सारा प्रॉब्लम होता है मालिक के साथ, वेजेस को लेके, उनका वेजेस ठीक से नहीं मिल रहा हो, बहुत दिन से नहीं मिल रहा हो, ये सब मैटर भी हम लोग टेकअप करते हैं। इनको छोड़ के जो है करेक्शनल होम, जिसको हम लोग पहले जेल बोलते थे, ऐसा बहुत सारा केसेस में पहले सर्वे करके देखा गया। वो करेक्शनल होम में जो है उनका कोई फैमिली नहीं है, फैमिली है तो फैमिली के पास फिनेंशियल कैपेसिटी नहीं है जो लॉयर अपॉइंट करे, बेल मूव करे, तो ये सब लोगों को भी हम लोग फ्री में लीगल एड देते हैं। इसके अलावा जो साइक्राइटिक होम में है, चिल्ड्रंस होम में है, ये लोग भी ये सेक्शन 12 के अंदर ही आता है। तो एक सवाल इसको छोड़ के एक सवाल आता है, जो आम आदमी है, जो शेड्यूल ट्राइब नहीं है और जो महिलाएं नहीं है, जो चिल्ड्रन नहीं है, ऐसे आदमी को क्या नहीं मिलेगा? उनको भी मिलेगा। अगर उनका केस हाई कोर्ट में और कोई सब डिविजनल कोर्ट में पेंडिंग है और उनका एनुअल इनकम है 1 लाख और उसके नीचे, तो उनको भी हम लोग फ्री में लीगल एड देंगे। और अगर ऐसा हो किसी आदमी का केस सुप्रीम कोर्ट में पेंडिंग हो और उनका एनुअल इनकम है 5 लाख और लेस, तो हम उनको भी फ्री में लीगल एड देंगे। तो हम लोग अगर देखें तो हम लोग बोल सकते हैं सेक्शन 12 सोसाइटी के हर कोई गरीब, हर कोई वीकर सेक्शन, वुमेन, चिल्ड्रन, सबको कवर कर रहा है, सबको हम लोग फ्री में लीगल एड दे के उनको हेल्प कर सकते हैं। थ्याङ्क यू म्याम। दर्शकवृन्द, तपाईँहरूले म्यामले कसले
यो फ्री लिगल सर्भिस चाहिँ पाउँछ भनेर म्यामले क्लियर गरिदिनु भयो। यदि तपाईँहरूले पछि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो नम्बर दिएको हुन्छौँ, तपाईँहरूले त्यहाँबाट फोन गरेर पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र अब अर्को क्वेसन चाहिँ हाम्रो म्याम जयन्ती म्यामलाई, म्यामले अहिले भन्नुभयो यो फ्री लिगल एड फ्री लिगल सर्भिसहरू पाउँछ, यस्तो यस्तो एन्टाइटल भएको मान्छेले पाउँछ त क्लियर गरिदिनु भयो, तर पाउनु चाहिँ कहाँबाट पाउँछ त्यो पनि तपाईँले अलिकति हाम्रो मानिसहरूलाई बताइदिनु भने राम्रो हुन्थ्यो। र अहिले हामी जुन फ्री लिगल एडको जुन विषयमाथि हामी चर्चा गर्दैछौँ र उहाँले जुन प्रश्न गर्नुभयो कि हो यो हामीले पाउनु चाहिँ कहाँ पाउँछौँ त है, र यो चाहिँ हाम्रो अल ओभर होइन, हाम्रो अल ओभर कन्ट्री नै यसको प्रत्येक लिगल सर्भिसको इन्स्टिट्युसन्सहरू इस्टाब्लिस गरिएको छ। हाम्रो यो जुन भन्नुभयो लिगल सर्भिस अथोरिटी एक्ट 1987 को अन्तर्गत है, र यो चाहिँ हाम्रो नेसनल लेभलमा नेसनल लिगल सर्भिस अथोरिटी बनिएको छ है, र उसकै अन्डरमा तपाईँले सुप्रिम कोर्ट लिगल कमिटी पनि छ है। जतिवटा केसहरू कोर्टको सुप्रिम कोर्टमा रहेको पेन्डिङ केसेसको निम्ति चाहिँ हामी त्यहाँ गर्न सक्छौँ है। हामी यता आएर हाम्रो स्टेटको लेभलमा आउँदा हामीले त्यहाँ देख्छौँ कि स्टेट लिगल सर्भिस अथोरिटी है, र यसकै अन्तर्गत फेरि हाम्रो तपाईँले हाइकोर्ट लिगल सर्भिस कमिटी पनि बनिएको छ है। जति पनि लिगलसँग रिलेटेड केसेसहरू यदि हाइकोर्टमा पेन्डिङ छ भने हामी यो इन्स्टिट्युसनमा गएर यहाँबाट हामीले यसको लिगल एड अवेल गर्न सक्छौँ है। र अब डिस्ट्रिक्ट लेभलमा आएपछि हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी छ है, जो चाहिँ हाम्रो कोर्ट प्रिमाइसेसमै छ है, टप फ्लोरमा छ। र यो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको अझै मुनि अलिक तल हामी झर्नु पर्दा हामीले सब डिभिजन लेभलमा पनि यसको इन्स्टिट्युसनहरू रहेका छन्, जहाँ चाहिँ साधारण मानिसहरूले लिगल सर्भिसको अवेल गर्न सक्छ है। र हाम्रो सबै सब डिभिजन जस्तै तपाईँले लिनुहोस् मिरिक भयो है, खरसाङ भयो, कालिम्पोङ, यी सबैमा सब डिभिजन लेभलको एउटा लिगल सर्भिस इन्स्टिट्युसनहरू इस्टाब्लिस गरेको छ। र जनसाधारणले कहीँ बाहिर जानु पर्दैन, किनभने यो हाम्रो लिगल सर्भिस अथोरिटी चाहिँ एउटा जुडिसियरीकै अभिन्न अङ्ग भएकोले गर्दा एउटा यो एडमिनिस्ट्रेसन अफ द जस्टिसलाई स्ट्रेन्थन गराउनको निम्ति नै बनिएको एउटा पार्ट भएकोले गर्दा यो जहिले पनि हाम्रो कोर्ट प्रिमाइसेसकै भित्र यसको एउटा इस्टाब्लिसमेन्ट गरिएको छ, र जनसाधारणहरूले गएर त्यहाँबाट आफ्नो जति पनि चाहिने पाउनुपर्ने सुविधाहरू त्यहाँबाट अवेल गराउन सकिन्छ है। र यहाँ हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको बारेमा एज अ रिटेनर एडभोकेटको हैसियतले बोल्न पर्दा हाम्रो यहाँ फ्रन्ट अफिस पनि छ है, जो चाहिँ हाम्रो कोर्ट प्रिमाइसेसमै छ, जस्ट भेन्डर लाइनकै छेउमा छ है, फ्रन्ट अफिस छ। त्यसमा तपाईँले एभ्री वर्किङ डेजमा हाम्रो एउटा पिएलबीहरू जो चाहिँ प्यारालिगल भोलिन्टियरहरू छ, जसले चाहिँ जहिले पनि हाम्रो एउटा ब्रिजको काम गरिरहेको छ है। त्यो प्यारालिगल भोलिन्टियरहरूले जहिले पनि त्यहाँ रहेको हुन्छ तपाईँहरूको सुविधाको निम्ति, तपाईँहरूको समस्यालाई बुझिदिनको निम्ति, तपाईँहरूको एप्लिकेसनहरू एक्सेप्ट गर्नुको निम्ति। र यति मात्र नभएर हामीले हाम्रो लिगल एडको फेसिलिटीहरू कहाँबाट अझै अवेल गर्न सक्छौँ भने हामीले हरेक इन्स्टिट्युसन जस्तै हामीले हस्पिटलमा भयो है, AIWCहरूतिर भयो, हामी अरू तपाईँको पुलिस स्टेसनहरूतिर पनि हामीले सब लिगल क्लिनिकहरू इस्टाब्लिस गरेका छौँ है। र अझै तपाईँलाई यसको जानकारी दिन पर्दा हाम्रो यो करेक्सन होम जो छ हाम्रो दार्जिलिङको, हाम्रो गाउँले भाषामा जेल भनौँ है, तर यसलाई हामीले एउटा पर्टिकुलर टर्म करेक्सन होम युज गर्ने गर्छौँ। र यो जेलभित्रै पनि एउटा लिगल क्लिनिक छ है, त्यसले गर्दा हामीले यी डिफ्रेन्ट टाइप्स अफ इन्स्टिट्युसन चाहिँ यो जग्गामा राखिएको छ, र तपाईँहरूले कुनै पनि समय तपाईँहरूले यो हामीले फ्री लिगल एड चाहिँ अवेल गर्नु सक्नुहुनेछ यी इन्स्टिट्युसनहरूबाट। थ्याङ्क यू म्याम। अब म्यामले तपाईँहरूलाई सबै बताइनु भयो है कहाँबाट पाउँछ र यसको अफिस कहाँ छ, म्यामले भनिदिनु भयो। तपाईँहरूलाई एकपल्ट फेरि भन्न चाहन्छु, यो चाहिँ हाम्रो कोर्टभित्र नै माथिल्लो तल्लामा डाल्साको अफिस छ। र अब म्यामलाई हामी एउटा क्वेसन गर्न गइरहेको छु म। मैम जो लिटिगेंट होता है ना मैम, वो लोग अभी तो पैंडमिक चल रहा है मैम, वो लोग घर से बाहर नहीं निकल रहे हैं, निकलने से भी थोड़ा प्रॉब्लम हो रहा है, व्हीकल नहीं मिलता है, दूर से आना नहीं उनको पॉसिबल नहीं होता है। तो इस पैंडमिक के टाइम में भी क्या डालसा कोई उन लोगों को हेल्प कर सकते हैं मैम? तो ये पैंडमिक जो कोविड-19 के वजह से पूरा वर्ल्ड में, पूरा विश्व में ये फैला है, तो इनके बारे में हम लोग सबको बोलते हैं, हमको सब बोलते हैं स्टे सेफ एट होम, मगर क्या हम लोग सभी सेफ है हमारे घर में? नहीं,
क्योंकि न्यूज़पेपर, टीवी चैनल में हम हर कोई दिन देखते हैं महिला के ऊपर अत्याचार, जो चाइल्ड है उनके ऊपर अत्याचार, तो किसी ना किसी के ऊपर अत्याचार हर दिन होता है और ये पैंडेमिक के टाइम में और भी बढ़ गया है। मगर जब नॉर्मल सिचुएशन था तो हम कोर्ट में जा सकते हैं, लॉयर के साथ बात करके केस कर सकते थे। मगर अभी कम्युनिकेशन में भी बहुत प्रॉब्लम है, गाड़ी भी ठीक से नहीं मिलता, बहुत सारे ऐसे हैं कोर्ट भी ठीक आ सकते। मगर मैं बोलना चाहती हूँ ये पैंडेमिक में सिचुएशन में भी कोर्ट स्टिल फंक्शनिंग। डालसा भी पूरी काम कर रहा है, डालसा काम कर रहा है। हम लोग डालसा है सालसा के अंदर, यानी स्टेट वेस्ट बंगाल लीगल सर्विसेज अथॉरिटी, जिसका लैंडेड मेंबर सेक्रेटरी है, उनके सुपरविजन में हर कोई डिस्ट्रिक्ट में डिस्ट्रिक्ट लीगल सर्विसेज अथॉरिटी है। हम लोग है दार्जिलिंग डालसा से, जो काम करता है लैंडेड चेयरमैन, यानी जो डिस्ट्रिक्ट एंड सेशन जज है दार्जिलिंग का, उनके सुपरविजन में डालसा हर दिन पैंडेमिक के टाइम में भी हम लोग काम किए। तो आपको कोर्ट तक चल के आना नहीं होगा। अगर आपके पास कोई प्रॉब्लम है, अगर कोई लीगल डिस्प्यूट है जो आपको लगता है ना ये तो बोलना चाहिए क्योंकि हमारा राइट इन्फ्रिंज हो रहा है, तो हमारा जो ऑफिशियल मेल आईडी है जो है darjilingdalsa@gmail.com, आप उनमें चेयरमैन और सेक्रेटरी डालसा को एड्रेस करके आपका प्रॉब्लम लिख के आपका सिग्नेचर करके आप भेज सकते हैं। अगर आपको लगे नहीं हम लोग बात करना चाहते हैं सेक्रेटरी से और चेयरमैन से, हमारा ऑफिशियल मोबाइल नंबर है 8584859842, जिसमें आप फ़ोन करके आपका प्रॉब्लम बता सकते हैं। हमारा जो फ्रंट ऑफिस में जो पैरालीगल वॉलंटियर्स रहता है वीक के हर दिन में, जैसे रीना है फ्रंट ऑफिस में मंगलवार को, वो हर मंगलवार फ्रंट ऑफिस आती है, जैसे जयंती जी है रिटेनर लॉयर, आप इन लोगों के साथ कांटेक्ट करके आपका प्रॉब्लम डालसा तक भेज सकते हैं। आपको खुद को चल के नहीं आना होगा। जब हम लोग आपको बुलाएंगे डॉक्यूमेंट के साथ, आप लोग आइए और जो जो प्रॉब्लम आप फेस कर रहे हैं उसको डिटेल्स देख के हम लोग नेसेसरी स्टेप्स लेंगे। थैंक यू मैम। ये भी क्वेश्चंस अभी मैम के लिए है मैम। तो अभी जयंती मैम ने बोला है लोक अदालत होता है स्कीम के अंडर, ये हमारे जनता को पता नहीं है लोक अदालत क्या होता है। किसी ने सुना होगा शायद, लेकिन सबको पता नहीं मैम लोक अदालत क्या है, ये मीडिएशन क्या है और नालसा का स्कीम भी क्या है, ये थोड़ा आप मैं एकदम शॉर्ट टाइम में बताना चाहती हूँ। लोक अदालत टर्म से आपको समझ में आ जाएगा। लोक मतलब आदमी यानी आम आदमी, और अदालत मतलब कोर्ट। तो अगर हम लोग कोर्ट में जाते हैं, लोक अदालत में 2 टाइप्स का केसेस होता है, एक होता है प्री लिटिगेशन, एक होता है पोस्ट लिटिगेशन। प्री लिटिगेशन के एक एग्जाम्पल देती हूँ। सपोज एक आदमी ने बैंक से लोन लिया है, मगर 2-3 साल जाने के बाद लोन के अमाउंट के साथ उसको इंटरेस्ट भी देना होता है, तो उनका फिनेंशियल कैपेसिटी ऐसा नहीं हो वो पूरा रकम दे पाए बैंक को, मगर बैंक आपको नोटिस देगा। अगर आप अमाउंट नहीं लौटाए तो आपका प्रॉपर्टी जो आप मॉर्गेज रखे थे बैंक के पास वो ऑक्शन होके सेल हो जाएगा। तो ये सब केसेस हम लोग लोक अदालत में बुलाते हैं, ब्रांच मैनेजर को बुलाते हैं, बोरोवर को बुलाता है। उधर एक जजेस बेंच होता है, 3 जजेस बेंच, जिसमें एक जुडिशियल ऑफिसर रहता है, एक पैनल लॉयर रहता है, एक सोशल वर्कर रहता है। हम लोग एमिकेबल सेटलमेंट के दौरान ये मैटर सॉल्व आउट। सपोज बैंक इज एंटाइटल, बैंक को 5 लाख रुपया चाहिए बोरोवर से, इंटरेस्ट और कैपिटल जोड़ के। हम लोग कोशिश करेंगे उसको 3 लाख 3.5 लाख में इंस्टॉलमेंट में जैसे बोरोवर आपको दे सके। ये है लोक अदालत। नेक्स्ट है मीडिएशन। सपोज एक केस 10 साल से कोई कोर्ट में पेंडिंग है, 5 साल 6 साल से पेंडिंग है, मगर पैंडेमिक सिचुएशन में एक पार्टीशन सूट, मैं आपको एग्जांपल के तौर बोलना चाहती हूँ। अगर भाई को लगता है नहीं चलो हम लोग अभी इसको एमिकेबली सेटल करते हैं, कोर्ट में केस चल रहा है, आप दोनों पार्टी कोर्ट में जाके बोलिए हम लोग मीडिएशन करना चाहते हैं, तो उधर एक मीडिएटर रहेगा जो होगा न्यूट्रल थर्ड पार्टी, यानी वो होगा आपके दोनों पार्टी और दोनों लॉयर के सामने बैठ के दोनों भाई को सुन के उनकी सुविधाओं को सुन के एक एमिकेबली एक अवार्ड ड्रॉन अप करेंगे। उसके बेसिस में वो कोर्ट, जिस कोर्ट में ये केस चल रहा है, वो डिक्री ड्रॉन अप होगा। और एकदम मैं जल्दी से बताना चाहती हूँ नालसा का स्कीम क्या है। नालसा में ऐसा कोई आदमी नहीं है जो नालसा स्कीम से बाहर है। 10 से 11 स्कीम है नालसा का, जिसके अंदर
जो अनऑर्गेनाइज सेक्टर के वर्कर है वो आता है, जो है सीनियर सिटीजन यानी 60 साल और उसके ऊपर वो आता है, जो है चिल्ड्रेन उनके ऊपर बहुत सारा टॉर्चर होता है, मैं आपको पहले ही बोला वो आता है, जो है ड्रग एब्यूज्ड और ड्रग एडिक्टेड उनके लिए जो करना होता है नालसा स्कीम में पूरा ये लिखा है। इसके अलावा जो है विक्टिम ऑफ नेचुरल कैलामिटी यानी वो भूकंप, फ्लड, ये सब आता है। एक एसिड अटैक, बहुत सारे के ऊपर एसिड अटैक होता है, उसका पूरा लाइफ बर्बाद हो जाता है, तो हम लोग उनको कंपेंसेशन देता है। ये सभी है जो है नालसा स्कीम के अंदर। मेंटली रिटार्डेड जो है वो है नालसा स्कीम के अंदर। तो मैं 1-2 लाइन बोल के मेरा ये बात ख़त्म करना चाहूँगी। जो है जिसके ऊपर सेक्सुअल अब्यूज़ और एसिड अटैक और कोई सेक्सुअल ऑफेंस हुआ है, जिसके ऊपर रेप हुआ है, अगर कोई केस कोर्ट में चल रहा है, अगर कोर्ट हमको रिकमेंड करे तो डालसा और सालसा यानी डिस्ट्रिक्ट लीगल सर्विस अथॉरिटी, स्टेट लीगल सर्विस अथॉरिटी इन लोगों को कंपेंसेशन भी देता है। सो रीना, ये हम लोग नालसा से स्कीम के अंदर करते हैं। थ्याङ्क यू म्याम। यो प्रश्न हाम्रो जयन्ती म्यामलाई। म्याम, यो डालसाको चाहिँ फिल्ड वर्क के छ र यसमा धेरै सक्सेस स्टोरी पनि भएको होला होइन, र यसको सक्सेस स्टोरी बारेमा पनि तपाईँले अलिकति जानकारी दिनुहोस्। जसरी हाम्रो प्रिभियस स्पिकरहरू हाम्रो सेक्रेटरी म्यामले तपाईँलाई धेर थोक हाम्रो दर्शकवृन्दहरूलाई यसलाई जानकारी गराइसक्नुभयो कि नेसनल लिगल सर्भिस एक्ट 1987 अन्तर्गत के फेसिलिटीहरू पाइन्छ, यो इन्स्टिट्युसन कहाँ कहाँ छ है, यो सबै तपाईँलाई जानकारी दिइसक्नु पश्चात चाहिँ लिगल फिल्डको बारेमा बोल्नु पर्दा चाहिँ हाम्रो यो जुन छ हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी चाहिँ कोर्ट प्रिमाइसेस र लिटिगेसन कोर्ट कचेरीमा मात्र सीमित नभएर यसले बाहिर फिल्ड पनि कभरअप गरिएको छ है। अहिलेसम्म हामीले देख्न पाउँछौँ धेरैवटा सक्सेस स्टोरीहरू हामीले कायम गर्न सक्षम बनेका छौँ है। हुन यो सबै स्टोरीहरू हामी सेयर गर्नु नसके तापनि हामी एक दुईवटा सक्सेस स्टोरी तपाईँहरू समक्ष सेयर गर्न चाहन्छौँ, जो हाम्रो जयन्ती म्यामले पनि गर्नुहुनेछ। र यसमा फिल्डको बारेमा हाम्रो फिल्ड वर्कको बारेमा बोल्न पर्दा यो फिल्ड वर्क कसरी गर्छ र कसको माध्यमबाट गर्छ त, यो दर्शकवृन्दमा एउटा जिज्ञासाको एउटा विषय हुन जाला। र यसको लागि चाहिँ हामीले युजली हाम्रो नालसा जो चाहिँ नेसनल लिगल सर्भिस अथोरिटी छ उहाँहरूले एउटा स्किम बनाउनु भएको छ कि यो फिल्ड वर्क चाहिँ कसको थ्रुबाट गराउने त है। यसमा त एडभोकेट गएर त गर्न सक्दैन, हरेक प्यानल लयर गएर लयरको एडभोकेट गएर गर्न सक्षम छैन है। फेरि हाम्रो जजेसहरू गएर पनि त्यहाँ फिल्ड वर्क गर्नु कतिवटा कठिनाइहरू हुन्छ है। र हामीलाई चाहिँ यस्तो यो फिल्ड वर्कको लागि चाहिँ यस्तो मानिसहरू चाहिएको थियो जो चाहिँ त्यो प्रत्येक पर्टिकुलर त्यो एरियाबाट बिलोङ गर्नु परेको हुन्छ, किनभने धेर थोर उहाँलाई जानकारी हुन्छ। यो विषयलाई ध्यानमा राखेर हाम्रो नेसनल लिगल सर्भिस अथोरिटीले एउटा प्यारालिगल भोलिन्टियरको स्किमलाई इन्ट्रोड्युस गर्यो है, जसको अन्तर्गत हाम्रो ठाउँबाट हाम्रो प्यारालिगल भोलिन्टियरहरू अपोइन्ट गरिन्छ, जसले चाहिँ एउटा ब्रिजको काम गर्छ, जसले चाहिँ एउटा जनसाधारणको प्रब्लमलाई ल्याएर हाम्रो लिगल सिस्टमसम्म हाम्रो लिगल सर्भिस इन्स्टिट्युसनसम्म पुर्याउने एउटा ब्रिजको काम गर्छ। किनभने अहिलेसम्म जति पनि हाम्रो लिगल सिस्टममा देखा परेको हिन्ड्रेन्सहरू बाधाहरू के देख्यो भनेपछि कि त्यसमा एउटा ग्याप देखियो। त्यो प्रब्लम जहाँ प्रब्लम छ र जहाँबाट प्रब्लमको सल्युसन छ त्यो बिचमा एउटा ग्याप देखा पर्यो। यो ग्यापलाई कसैले फिलअप गर्ने त? त्यो प्रब्लम जहाँदेखि प्रब्लम सुरु हुँदैछ र जहाँ गएर यसको प्रब्लमको अन्त हुनसक्छ त्यसको बिचको ग्यापलाई फिलअप गर्नका निम्ति गभर्मेन्टले एउटा पोलिसी निकाल्यो, एउटा स्किम निकाल्यो, यसलाई इन्ट्रोड्युस गर्यो प्यारालिगल भोलिन्टियरको रूपमा। र प्रत्येक क्षेत्रबाट एउटा हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको अन्तर्गत पनि धेरै प्यारालिगल भोलिन्टियरहरू रिक्रुट गरिएको छ है, जसले आफ्नो ठाउँमा एउटा फिल्ड वर्क गर्ने काम गर्छ। र उनीहरूको सहायता लिएर हामीले डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीले फिल्ड वर्कहरू युजली गर्छ। र यसमा म एउटा हाम्रो डिस्ट्रिक्ट अब हामी धेरै अगाडिसम्म नगएर म डिस्ट्रिक्ट लिगल
सर्भिस अथोरिटीकै शिक्षा सक्सेस स्टोरीमा चाहिँ भन्नुपर्दा चाहिँ एउटा केस एउटा हाम्रो जुभिनाइल जस्टिस बोर्ड जहाँ चाहिँ नानीहरूको है जुभिनाइल नानीहरूको केसेसहरू जुन कोर्टले हेर्ने गर्छ त्यो हो जुभिनाइल जस्टिस बोर्ड है। त्यसमा एउटा केस यस्तो देखा पर्यो जुन कोर्टमा चाहिँ एउटा हिनेस क्राइम चाहिँ गरेको अभियोग चाहिँ एउटा नानीमाथि आएको थियो है। तर त्यो नानी चाहिँ एउटा फेरि उसको अर्को एउटा एस्पेक्ट चाहिँ के थियो भने त्यो नानी चाहिँ एउटा स्कुल गोइङ स्टुडेन्ट थियो है। र जब उसलाई एउटा अभियोग लगाएर बोर्डमा जब त्यो नानी देखा पर्यो है, तब जब किनभने बोर्डले जहिले पनि उसको यो केसको विषयलाई मात्र नहेरेर उसले ओभरअल नानीको ओभरअल वेलफेयर हेर्नुपर्ने हुन्छ। उनको जुभिनाइल जस्टिस बोर्डको काम लिटिगेसनमा मात्रै ध्यान नदिएर उसको ओभरअल वेलफेयरको पनि उसले हेर्नुपर्ने हुन्छ। र नानी चाहिँ एउटा स्टुडेन्ट देखियो र नानीको भविष्य चाहिँ भविष्यमा नानीको वेलफेयरमा कुनै प्रकारको प्रब्लम नहोस् भन्ने हेतुले नानीलाई सोधपुछ गर्दा नानीले भन्यो कि म अगाडि पढ्न चाहन्छु। जब उसले पढ्ने इच्छा जाहेर गर्यो बोर्डको अगाडि है, बोर्ड तब अब नानीलाई कहाँ पढाउने त, किनभने जुन ठाउँमा ऊ जुन स्कुलमा पढ्दै थियो पहिला त्यो स्कुलमा त त्यही स्कुलमा पढ्न सक्ने उसको कुनै अवस्था देखिएन, किनभने ऊ अलरेडी नै त्यो जग्गाबाट अर्को जग्गा आइसकेको थियो है। किनभने उसको ऊ चाहिँ अहिले युजली जहाँ पहिला पढ्दै थियो त्यो चाहिँ एउटा मिरिक भन्ने जग्गामा पढ्दै थियो र पछि चाहिँ अहिले ऊ उसको प्यारेन्ट्स चाहिँ एउटा कालिम्पोङको एउटा अलिक रिमोट जग्गाबाट हेल गर्छ है। र कालिम्पोङमै नै उसलाई पढाउनु सक्ने एउटा स्थिति देखा पर्यो। तर अब उसलाई कहाँ पढाउने त, किनभने युजली कुनै पनि मानिस होस् या कुनै पनि एउटा नानी हो जसमाथि चाहिँ अलरेडी एउटा क्रिमिनल केसको अभियोग लागिसकेको छ, उनीहरूलाई प्राय कुनै पनि इन्स्टिट्युसनले उनीहरूलाई एडमिसन दिनु मान्दैन। र यसमा नानीको आमासँग नानीसँग र जुभिनाइल जस्टिस बोर्डको प्रिन्सिपल म्याजिस्ट्रेटसँग बसेर चाहिँ यसमा हामी एउटा निष्कर्षमा के पुग्यौँ भने कि त्यहीँको एउटा सरकारी स्कुल, हामी यहाँ नाम डिस्क्लोज गर्न चाहँदैनौँ, र कालिम्पोङकै एउटा सरकारी स्कुलमा त्यो नानीको एडमिसन गर्ने हामीले सोच्यौँ। र जब हामी अब यसमा कसरी जाने त, प्यारेन्ट्स त बिचरा, किनभने हाम्रो जति पनि हाम्रो जग्गाहरूमा एकदम रिमोट जग्गाबाट आएका प्यारेन्ट्सहरूमा यति सक्षमता भन्ने हुँदैन कि उनीहरू स्कुल अथोरिटीसँग बोलेर गर्न सक्ने। र यसमा चाहिँ अब कसले रोल प्ले गर्ने त भन्दा प्यारालिगल भोलिन्टियर विथ द इन्टरभेन्सन अफ द डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीले यसमा चाहिँ अहम भूमिका निभाएको छ है। र उहाँहरूको अगुवाईमा डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी को अगुवाईमा हाम्रो सेक्रेटरी म्यामको इनिसिएटिभमा र उहाँहरूले हाम्रो प्यारालिगल भोलिन्टियरको एक टिमलाई त्यो पर्टिकुलर एउटा स्कुलमा पठाइयो जहाँ त्यो नानीले पढ्ने इच्छा जाहेर गरेको थियो है। र वहाँ गएर जब प्यारालिगल भोलिन्टियरहरू गएर वहाँ गएर उनलाई उसको एडमिसनको बारेमा भन्न पर्दा अलिकति हिचकिचाहट देखा पर्यो, किन यो हाम्रो समाजमा अहिले पनि हाम्रो समाजलाई धेरै आवश्यकता छ जनचेतना गराउनको निम्ति, लिगल अवेरनेस गराउनको निम्ति हामी निकै अघि काम गर्नु परेको देखिन्छ। किनभने एउटा स्कुलको एउटा हेडमास्टरले जब एउटा नानीलाई एडमिसन दिनमा हिचकिचाहट देखियो तब हामीलाई महसुस भयो कि यो जुन हाम्रो प्रोग्राम छ हामी यहाँ मात्रै सीमित नभएर अझै हामीले निकै अघि जानुपर्ने रहेछ। र उहाँले पनि समय माग्यो हामीलाई, हाम्रो प्यारालिगल भोलिन्टियरलाई उहाँले भन्नुभयो म एक्लै यसको डिसिजन लिनु सक्दिनँ, मैले यो स्कुल म्यानेजिङ कमिटीमा यो कुरा राख्नुपर्छ, टाइम माग्यो है। अन्त त्यसपछि उहाँलाई फर्काइयो। अब हामी यतिको बिचमा त हामी छोड्न सक्दैन थियौँ, त्यही कारण हामीले यसलाई पर्स्यु गऱ्यौँ। हामीले उहाँको म्यानेजिङ कमिटीको मिटिङ बस्यो, हाम्रो डाल्सा डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको तर्फबाट पत्रचारहरू गरियो है, उनीहरूलाई रिक्वेस्ट गरियो, उनीहरूलाई कन्फिडेन्समा लियो कि यदि फ्युचरमा कुनै पनि प्रकारको यदि अप्रिय घटनाहरू फेरि घट्छ भनेदेखि हामी त्यसमा तपाईँहरूले के फर्दर लिन सक्नुहुनेछ, तर फर्दर टाइमिङ चाहिँ उहाँलाई एडमिसन दियाजाओस्। यो अपर्च्युनिटी नानीलाई राइट टु एडुकेसन भन्ने जुन एउटा छ त्यसमा चाहिँ उहाँलाई
अवेल गर्नु दियोस् भन्ने हेतुले डाल्साको इनिसिएटिभमा यो लास्टमा गएर उहाँको म्यानेजिङ कमिटीले पनि यसलाई अप्रुभ गर्यो र फलस्वरूप हामीले एउटा हिनेस क्राइम गरेको अभियोग लागेको नानीलाई पनि एउटा स्कुलमा एउटा गभर्मेन्ट रेपुटेड स्कुलमा उहाँलाई एडमिसन गराउनमा हामी सक्षम भयौँ। यो चाहिँ वान अफ द सक्सेस स्टोरी हो र अरू सक्सेस स्टोरी हाम्रो सेक्रेटरी म्यामले पनि तपाईँहरूसँग सेयर गर्न सक्नुहुन्छ। थ्याङ्क यू जयन्ती म्याम। अब अर्को सक्सेस स्टोरी हाम्रो म्यामले बताउनुहुन्छ तपाईँहरूलाई। त्यसपछि म्याम पछि एउटा सक्सेस स्टोरी म आफ्नै स्वयं मैले गरेको पनि तपाईँहरूलाई सेयर गर्न चाहन्छु र म्यामले एउटा त्यो सक्सेस स्टोरी तपाईँहरूसँग सेयर गरिहाल्नुहुन्छ। मैम आपका सक्सेस स्टोरी। मैं एक छोटा सा सक्सेस स्टोरी आप लोगों को बताना चाहती हूँ। पिछले साल 2019 के अगस्त में हम लोग एक लीगल अवेयरनेस कैंप के लिए एक रिमोट विलेज में वो रंगबुल के अंदर एक विलेज में गए थे। तो अवेयरनेस के दौरान एक महिला जिसके 2 बच्चे थे, एक 7 साल के 10 साल का, दोनों लड़का, उनका बाबा यानी महिला का जो हस्बैंड है वो उसको छोड़ के चला गया था। इसीलिए उसको बहुत सारा फिनेंशियल प्रॉब्लम हो रहा था दोनों के स्टडीज़ कंटिन्यूएशन के लिए। तो उन्होंने बोला मैडम आप लोग क्या कुछ कर सकते हैं। तो वो जो प्रोग्राम कंडक्ट कर रही थी, मेरा पैरालीगल डालसा का पैरालीगल वॉलंटियर, मैं उनको बोला तुम ये मैटर टेकअप करो उनके साथ, उनसे एप्लीकेशन लो। तो वो अवेयरनेस कैंप के दौरान ही एक एप्लीकेशन लिख के हम लोगों के पास दिया। तो हम लोग वो DCPU यानी डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्शन यूनिट के साथ हम लोग बात किए और 6 महीने के बाद हम लोग हमारे ये स्टोरी में सक्सेस हुआ, क्योंकि उनके एक लड़के को स्पॉन्सरशिप यानी गवर्नमेंट स्पॉन्सरशिप मिला उनके पढ़ाई कंटिन्यू करने के लिए। अगर हाँ ये टाइम लगा, 6 महीने लगा, कहीं 2 साल 3 साल भी लग जाता है, मगर आप लोग अगर कोऑपरेट करें हमारे साथ, हम लोग कॉन्सर्न डिपार्टमेंट के साथ ये मैटर टेकअप करेंगे और अल्टिमेटली हम लोग ये सक्सेस लेके रहेंगे। थ्याङ्क यू म्याम। अब म्यामले पनि तपाईँलाई छोटो एकदमै छोटो प्रकारले भन्नुभयो, त्यसरी नै म पनि तपाईँलाई एउटा छोटो सक्सेस स्टोरी नै बताउँछु। यो सक्सेस स्टोरी म्यामको टाइमभन्दा अगाडिको हो, नियरली 5 इयर्स, झन्डै 5 वर्ष भयो। र यस वर्ष चाहिँ अब हाम्रो कोसिसले, म्यामको सहायताले र सबैजनाको हाम्रो एफर्ट चाहिँ आज देख्न पायौँ है। एकजना नाम म तपाईँहरूलाई उसको चाहिँ नाम बताउन सक्छु, किनभने उसको नाम हो बबिता लामा। उहाँको बाबाले BSNL मा काम गर्नुहुन्थ्यो र बाबा बित्नुभयो। बाबा बितेपछि उहाँको चाहिँ बाबाको 2टा वाइफ र फर्स्ट वाइफले चाहिँ पहिल्यै छोडेर जानुभएको थियो रहेछ, अनि सेकेन्ड वाइफसँग बिहा गर्दा उहाँको काम थिएन रहेछ। र पछि उहाँले सेकेन्ड वाइफ बिहा गरेपछि चाहिँ उहाँको गभर्मेन्ट सर्भिस हुँदा चाहिँ उहाँले नोमिनी चाहिँ सेकेन्ड वाइफलाई नै हाल्नु भएको थियो। तर जब उहाँको बाबा बित्नुभयो त्यसपछि चाहिँ बाबाको बितेपछि चाहिँ उनीहरूको एकदम फिनान्सियल एकदमै प्रब्लम थियो। त्यसले गर्दा उसको आमाले चाहिँ त्यो पेन्सन है क्लेम गर्नु सकेन। उनीहरूलाई पुरा दौडायो, सक्सेसन सर्टिफिकेट ल्यायो भने त्यो पनि ल्यायो, बहुत गऱ्यौँ, तर पैसा नै भएन। नहुँदा त्यो बहिनी जो छोरी छ ऊ आफै पनि बिमारी, उसको आमा ऊ पनि बिमारी, र बिचाराले कोर्ट धाउँदा म्यामसँग बात गऱ्यौँ, पुरा हामीले कोसिस गऱ्यौँ। लास्टमा 4 वर्ष बित्यो, 5 वर्ष बित्यो। यसपालि चाहिँ हामीले सक्सेस हासिल गर्न सक्यौँ र बहिनीको पनि पेन्सनहरू रिलिज भयो लास्ट मन्थदेखि। र हामीले लास्ट मन्थै थाहा पायौँ कि बहिनीको जुन चाहिँ 5 वर्षदेखि अड्केको जुन चाहिँ पेन्सन छ त्यो चाहिँ स्टेट ब्याङ्कमा आएर रिलिज भएर उहाँले पैसा पाएर हालैमा बहिनीहरू अहिले सिलगढीमा हुनुहुन्छ र उसको आमाको ठुलो अपरेसन पनि अस्तिको हप्ता भएर अहिले सक्सेस भएर उहाँ बहिनी र आमा अहिले सिलगढीमा हुनुहुन्छ। यदि उसको पेन्सन नभएको भए यसको पनि धन्यवाद हामी म म्यामलाई दिन चाहन्छु। हामी सबै टिमलाई पनि हामी आफै अप्रिसिएट गर्छौँ, किनकि हामी प्यारालिगल भलेन्टियरले अहिलेसम्म कोसिस गरेर 1-2वटा सक्सेस स्टोरी हासिल गरेका छौँ। यसमा हाम्रो जयन्ती म्याम जसले चाहिँ हाम्रो रिटर्नल लयर हुनुहुन्छ, सानो प्रब्लमहरू हामीले नजान्दा नबुझ्दा प्यारालिगल भलेन्टियरहरू सबैजना लयर होइन, हाम्रोमा त्यो एडुकेसन छैन कि हामी लको सबै कुरा जान्दछौँ। त्यस बेलामा चाहिँ हामी हेल्प माग्न चाहिँ पहिला हामी जयन्ती म्यामकोमा जान्छौँ। म्यामसँग गएपछि हामी फेरि हाम्रो म्याम सेक्रेटरी म्यामकोमा गएर हामी बात गरेर सबै कुरा सक्सेस गर्ने कोसिस गर्छौँ। र अहिलेसम्म हामीले यसै 8-9वटाको सक्सेस स्टोरीहरू बनाइसकेका छौँ र 3टा चाहिँ तपाईँहरूलाई हामीले अगाडि राखिदिएका छौँ।
आशा छ तपाईँहरूले आजको प्रोग्राम हेर्नुहुन्छ, तपाईँहरूले धेरै कुरा जान्नु पनि भयो होला है। र पछि तपाईँहरूलाई हाम्रो अफिसको एड्रेस, इमेल एड्रेस, म्यामको नम्बर, जयन्ती म्यामको नम्बर र मेरो नम्बर तपाईँहरूलाई यहाँनिर हामी दिनेछौँ। र पछि कुनै पनि तपाईँहरूलाई प्रब्लम भयो भने तपाईँहरूले हामीहरूसँग फोन गरेर, जति बेला पनि तपाईँहरूले फोन गरेर हामीसँग सहायता माग्न सक्नुहुनेछ। र अब हाम्रो कार्यक्रमको अन्त हुनु आँट्दाखेरि म म्यामलाई भन्न चाहन्छु, मैम आप कुछ हमारे दर्शकों को कुछ बोल दीजिएगा ये पेंडेमिक के समय में। एकदम, मैं यही बोल्न चाहती हूँ, घर में रहनुस्, सुरक्षित रहनुस् अनि आफ्नो कानुनी अधिकार बारे सचेत रहनुस्। नमस्ते, धन्यवाद।